not forget to press the bell mark by subscribing to Maxon TV Nepal. मंगलम भगवान विष्णु मंगलम गरुरोधरम मंगलम पुण्डरी काक्ष मंगला जातन हरि 2050 सालमा हामीले यो हरिहर मन्दिरको स्थापना गरियो अनि विभिन्न समितिहरू पनि चयन भइराखेका छ हरिहर मन्दिर जेनीको कलेश्वर बाटो शाखा खोलेर हुइका शिवलिङ्गै हुइका शालिग्राम ल्याएर यहाँ पूजन हामीले टाढा भयो भनेर पूजन गर्न यहाँ ल्याएको अनि जसरी जति भक्तिभाव जति श्रद्धा भक्ति गरेर हामीले यो हरिहर भगवान्को अनि शिव शङ्कर भगवान्को आराधना पूजा आराधना गर्छौँ त्यति त्यति हाम्रो मनोरथ राम्रो जे चितायो त्यही पुर्याउने भगवान्को कर्तव्य नराम्रो सोच गर्नेलाई नराम्रो र राम्रो सोच गर्नेलाई राम्रो आजसम्म देखिराखिया छ बाल चतुर्दशी अनि शिवरात्रि अनि रामनवमी त्यसपछि अक्षय तृतीय कृष्ण जन्माष्टमी अनि दसैँमा दुर्गामा दुर्गा भवानीको पूजा इत्यादि गर्दै एकादशीमा महिनाको दुईपल्ट एकादशी पर्छन् एकादशीमा पाठ प्रवचन एकादशीको महात्मा प्रवचन कीर्तन यहाँ भइरहेको छ समस्या यो अहिले भर्खर जटिल समस्या यो भुइँमा सिमेन्ट प्लास्टर गर्ने र यो घेराबार बार लाउनको लागि कता बाटो जुटाउँ कसरी गरौँ पहिले सुरुमा यहीँ बग्रै यही ठाउँमा मेला लाग्थ्यो दुई बाल चतुर्दशीको दिन र अनि भोलिपल्ट दुई दिन मात्रै मेला लाग्थ्यो छुटकरीमा थियो त्यहाँपछि अब हाम्रो क्लबरले हामीले मेला लाउँछौँ बाल चतुर्दशीमा भने त्यसैको अवसरमा माथि गाउँमा मेला लाउने गरेका छन् अनि बाल चतुर्दशी भनेको ब्यादाले मृगा हान्न जाँदाखेरि गङ्गाको तिरमा पानी खाने मृगा आएर पानी खाने ठाउँमा त्यहाँ बेलको बुट्टामा बसेर मृगको बथान बसेको थियो त्यही बथान बसेका मौकामा बेलको बेलपत्ती टिप्दै मुनितिर भैमा खसाल्दै बेलको पातले मृगलाई छेक्यो भन्दै हेर्दै जुन पातले छेक्छ त्यही पात टिप्दै गर्दाखेरि त्यो बेलको बुट्टा मुनि शिवलिङ्गको शिवलिङ्ग रहेछन् 108 बिहान उज्यालो हुँदा 108 बेलपत्ती खसेछन् त्यहाँबाट प्रत्यक्ष शिवजी प्रकट भएर त्यो ब्यादालाई त्यस्तो दुखी शिखर खेले मात्रै खान पाउने शिखर नखेले खान नपाउने त्यस्तो थियो त्यो ब्यादा त्यो ब्यादालाई अब तिमीले काटमार यस्तो मारिकाम नगर गर्नु पर्दैन तिमी अब धनधान्य हुनेछौ भनेर बाल चतुर्दशी यही तिथिमा वरदान दिएर त्यो ब्यादा ऐश्वर्यवान भयो त्यही अनुसार अहिले बाल चतुर्दशीको नाम रह्यो र त्यो पर्व मा संसारभरि सत्य त्यर्ता द्वापर कलियुगसम्म मानिँदै आएको छ आफ्नो संस्कृति आफ्नो परम्परा हाम्रो हिन्दू धर्मलाई जगेना गर्नको लागि गङ्गाजीका तिरमा त्रिवेणी धाम भनेर यो हरिहर मन्दिर बनाएको छ तर यो मराङको मात्रै नभएर सारा नेपाली जनता नेपाली नागरिकहरूको लागि पनि यहाँ यो मन्दिर बनाएको हो सम्पूर्णले यहाँ आएर आजा पूजा गर्ने धर्मकर्म गर्ने सत्सङ्गत गर्ने संस्कृति जगाउने आफ्नो परम्परालाई जगाउने भन्नुको लागि बनाएको मन्दिर हो तर यहाँ सबै
पर्यटन क्षेत्र बनाउनु अलि असम्भव भएर गराउन सकिया छैन। पर्यटन क्षेत्र बनाउनको लागि कोही अनुदान सहयोगको आवश्यक पनि परेको हुँदाखेरि यो पर्यटन क्षेत्र हुन सकेको छैन। Thank you.
मोर्चामा खेल्ने हाँस्ने अनि उमेर ढल्किँदै जान्छ, हात पाखुरा बखरी जान्छ, टिकेर बस्छ, आँखा कमजोर हुँदै जान्छ, कान नसुन्ने एक दिन धरतीबाट बिदा भएर जाने पढो सजिलो जिन्दगी हाम्रो जिन्दगी। तर भीमको गाउँमा वडा घर घरमा मोटरबाट पुगेको छ, हाम्रो मराङ पनि मोटर सञ्जालले छोएको छ, चाहे तपाईँले टेलिभिजन देख्नु भयो होला, फेसबुक देख्नु भयो होला। अब पोखरावासी कार्यवासी अब दुई वर्ष तिन वर्ष पछि तपाईँले फुलेर गाडी हालेर आउनुहुन्छ, हो कि भन्नुहोस् त सिलगढी गर्नुहुन्छ हो ताली भयो त ताली भयो भने मराङीले अब यहाँ फुलेर गाडी होइन, यता सरर माथि रामचेल धुरीबाट मोलम्बर फुलेर गाडी चलाउँछ न अब तिन वर्ष पछि फेरि। अहिले युवाकलको भवन यहाँ छ, अब यो भवन आरसिसी हुन्छ किनभने बजेट सुताइसकेको रहेछ, तपाईँहरू आउने एउटा ट्र्याक्कै गेट पाएर फुलेर गाडी राख्ने हेर्नुहोस् हेर्नुहोस् है पोखरा काठमाडौँवासी त्यहाँ राख्ने वरिपरि कलम केटाले के गर्छ वरिपरि कम्पाउन्ड गरेको हुन्छ बेलामा हरेक वर्ष त्यति रकम छुट्टी भएपछि गर्नु पऱ्यो नि, यस्तो बिजिट हुनु नअगाडि अरू सालबाट। र जो जो मराङभन्दा बाहिरबाट आउनु भएको छ, मेरो भाइ मेरो बहिनी जो चाहरू मैले राख्नु भएको छ, तपाईँले मराङको राम्रो राम्रो कुरो मात्र लिएर जानुहोला, मराङ त्यस्तो उस्तो भन्ने होइन, मराङ राम्रो छ, मराङ हाम्रो हो, यहाँ धुलो धुवा केही छैन, प्रत्येक घरमा टोइलेट रहेछ, प्रत्येक घरमा पानीको धारो छ, आफै कति राम्रो भन्नुपर्छ। त्यसैले फेरि पनि मैले भन्छु भाइ डकुमेन्ट बन्नु भाइ छन् भन्छु हाम्रो गाउँलाई माया गर, तपाईँ पोखराबाट आउनु भएको छ, कोही जापानबाट आउनु भएको छ, कोरियाबाट नाम पुग्नु भएको छ, कोही अस्ट्रेलियाबाट पुग्नु भएको छ, कोही अमेरिकामा पुग्नु भएको छ नाम उहाँबाट, उहाँहरूलाई चाहिँ राम्रो मेसेज दिनुपर्छ, यो नराम्रो भन्ने कि राम्रो भन्ने कुन्नी, यो फेसबुकको जमाना आएर न कुरो राखेको हुन्छ कसैले, तर हामी मराङीले राम्रो कुरो राख्नु योभन्दा पहिला पनि ई लाइब्रेरी भन्ने प्रोग्राम थियो जनविकास माई मराङमा, त्यसमा मुक्ति समितिले 25,111 राख्नुभएछ, विश्वकुमार केसीले 25,000, आशा घटीबाट 15,000 प्राप्त भएको रहेछ, नाके गुरुङबाट 10,000, धाप्लिङको यानुकुनबाट 15,000 प्राप्त भएको छ, मोहिना चुम्सालीबाट 10,000, पडम गर्मोजाबाट पनि 10,000, बिगा छेत्रीबाट 10,000 प्राप्त भएको रहेछ भने टिन्द्रमानपुनबाट 5,500 प्राप्त भएको रहेछ, कर्मराज समितिबाट 5,000, गोमबहादुर गर्मोजाबाट 5,000, चक्रपुनबाट 5,000, चक्रपुन भनेको मराङ 7, सोमानु चुम्सालीबाट मराङ 8, 5,000 प्राप्त भएको रहेछ, त्यसै गरी छिमापुन मराङ 3 खोलेनीबाट 5,000 प्राप्त भएको रहेछ।
देखी नकुटिएको भए सायद अहिले कुटानी र पिसानी मिल बन्ने थिएनन्। ती पुर्खाहरूले काठको कालो पाटीमा कटुसको मसी बनाएर ती निङ्गलाको डटपेनले नलेखिएको भए आज तपाईँ हाम्रो समय पेन रही डटपेन रही कागज आविष्कार हुने थिएनन्। ती पुर्खाहरूको योगदानलाई हामीले अनुसरण गर्दै आज यस ठाउँमा आएका छौँ। गर्व लाग्छ यी मराङवासी हाम्रा पुर्खाहरूलाई, उहाँहरूले अँगालेको बाटो हामीले सहर्ष स्वीकार्दै अगाडि बढ्ने मौका पाएका छौँ। त्यसैले मराङमा जन्मेर यो डाबी युवा क्लबलाई अगाडि बढाउनु पर्छ, सृजना विकास माविलाई अगाडि बढाउनु पर्छ भन्ने हेतुले विगतका दिनहरूमा यही ठुलो गाउँमा जन्मनुभएका यी गणेश गर्बुजा जस्ता अहिले उहाँ स्वर्गवास हुनुहुन्छ बिचरा हाम्रा जेठान तकप्रसाद जुगजाली, ती तकप्रसाद जुगजाली जस्ता र हाम्रा हङकङमा हुनुहुन्छ चित्रबहादुर पुन जस्ता साह्रै नै साहसी युवाहरू नभइदिएको भए सायद हाम्रो सृजना विकास मावि भनेर अहिले हामीले नाम लिन पनि सक्ने थिएनौँ। त्यो प्राविको प्रावि नै यथावत रहने थियो। त्यस्तै 2057 सालमा लिलबहादुर पुनको अगुवाईमा डाफी युवा क्लब गठन नभएको भए आज यो डाफी युवा क्लबलाई यी सहयोगी हातहरूलाई यसरी यो प्लेग्राउन्डमा स्वागत गर्न पक्कै पनि पाउने थिएनौँ। ती सहयोगी मनहरूलाई हामीले आफ्नो मनबाट सबै हाम्रो यहाँ मराङवासी दाजुभाइ तथा दिदीबहिनीहरूको मनबाटै उहाँहरूलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। Yeah.
Thank you.
Thank you.
धन्यवाद सुन्तला भाइज्यूलाई यस स्टुडियोमा र यो प्रेसालमा यस्तो गीत गाउने र कसरी भयो गीत भन्ने तपाईँलाई अनौठो लाग्न थाल्ला र यो गीत रामेछाप केराठोम ताप्लेजुङ सिन्धुपाल्चोक र घुगा मैको टाकासेर बत्ती गाउँथे चल्ने खालको गीत र एउटा रोल्पाको रोल्पाको गमाल भन्ने ठाउँमा जन्मिएको एउटा प्रिया भन्ने बहिनी नेपाल जोडी साथमा नाच्नुहुन्छ म त्यो गीत गाएँ है र भन्दै र मल्काउ मेरो माइत मल्काउ जाँदैछु भन्ने एउटा र हिँड्नु बोल्छ एउटा त्योभन्दा योभन्दा 32 वर्षभन्दा पहिलाको गाउँ गीत हो 32 वर्षभन्दा पछिको भाइ बहिनी हुनुहुन्छ यहाँ भन्दै ए जौबारीमा फुल फुल्यो अर्मले भन्ने बाटो बनायो कर्मले गाइला आई पारी बन न सम्झे मायालाई सम्झे रुन्छ मन हस् धन्यवाद म भन्दा 1 वर्ष जेठमा मेरो दाई हुनुहुन्छ गम्मा यहाँको यो मोरङ गाउँको अभिभावक पनि हुनुहुन्छ उहाँ मोरङ गाउँको एउटा सहयोगी पनि हुनुहुन्छ उहाँ र उहाँको सिफारिस अनुसार मल्काउ मेरो माइत मल्काउ जाँदैछु भन्ने गीत योभन्दा 25 वर्षभन्दा पहिला गाएको गीत है हट धन्यवाद दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू हुन्छ भने म गाइदिन्छु है नेपाल जोडी साथमा र यो नेपालमा आदि नेपाल र जापान अमेरिका र बेलायत र लगायत अस्ट्रेलियातिर धेरै मान्छे हाँसिसन अस्ति मेरो यही देश हो यस्तै युट्युबमा हेर्न सक्नुहुन्छ झलक कुनले हाल्दैछ र उसैले गरेको कार्यक्रम हो यो मेरो त होइन मलकाउ मेरो माई त मलकाउ जाँदैछु म त मलकाउ जाँदैछु आलु गोबीको तरकाले भुर्का खाँदैछु म त भुर्का खाँदैछु हात खुट्टा थामल ठुमुल नेपाली गी छोरी हात खुट्टा थामल ठुमुल नेपाली गी छोरी त्यसै धाजा नक्कल पोषण रातो कपाल कोरी रातो कपाल कोरी रातो कपाल कोरी मलकाउ मेरो माई त मलकाउ जाँदैछु म त मलकाउ जाँदैछु आलु गोबीको तरकाली बुर्का खाँदैछु म त बुर्का खाँदैछु Thank you.
Yeah.
क्लबको दलताको सिलसिलामा हाम्रो स्वर्गीय नन्दराम सरलाई सम्झिन चाहन्छु कि उहाँ चाहिँ उहाँको सुद्धनमा मैले गाउँका बच्चाबच्ची केटाकेटी लगायत म आफै समेत चाहिँ संलग्न भएर संस्कृति कार्यक्रम सञ्चालन गरियो र त्यतिखेर लगभग 5-7 हजार रुपियाँ उठेको थियो अनि त्यो पैसालाई व्यवस्थापन गर्ने क्रममा मैले फेरि अर्को मेरो गुरु हुनुहुन्छ बालकृष्ण सरलाई पनि सम्झिन्छु र उहाँले चाहिँ के गर्नुपर्छ पैसालाई भन्दाखेरि क्लबलाई डटा गरौँ क्लब अहिलेसम्म डटा छैन भन्नुभयो र 57 सालको असोजो महिनामा हाम्रो काठमाडौँ बस्ने हाम्रो भू पल्टन पञ्च धनबहादुर गुरुङ मामाजीको प्रमुख आकर्षणमा चाहिँ हामी यही पहिलाको पञ्चायत भवनमा आम भेला बसियो र हामीले चाहिँ दाफे युवा क्लब गठन गरौँ भनेर एउटा नामकरण पनि गऱ्यो. नाम त धेरै विकल्पहरू आएको थियो तर सबैको छानबिनमा दाफे युवा क्लब राखौँ भनेर राखियो. देश विदेशमा रहनुहुने आदरणीय युवा दाजुहरू अङ्कलहरू हुनुहुन्छ उहाँले नगरेको होइन युवा पक्षबाट तर अलिकति संस्थागत थिएन कि मैले थाहा पाउँदा बेला कि मैले नाकमा सिकन पुज्ने बेला मैले यहाँ सृजन विकास मावि मोराङमा मनबहादुर रुका सर हुँदा बेला चाहिँ यहाँकै युवाहरू टिम बनाएर चाहिँ अब जस्तो मेलाले चिनिन्छ युवाहरू आजसम्म लगभग यहाँको युवाहरू मनबहादुर सर सबै मिलेर चाहिँ अब मुदी मालिका खिबाङ कोत डाङ्गाम मेला यता चाहिँ राईखोर मेलामा गएर पनि खेल जस्तै शिवरात्रि भयो त्यतिखेर रनिङ सिल्ड हुन्थ्यो 3 वर्षसम्म लगातार जितेर पनि आउनुहुन्थ्यो जस्तै शिवरात्रि अनि उतापट्टि चाहिँ डाङ्गा पन्ठोकतिर गएर पनि जितेर आउनु भएको एउटा राम्रो महत्त्वपूर्ण रेकर्ड छ. हामीले त्यतिखेर क्लब डटा गर्नुको उद्देश्यमा त यो अब अलिकति संस्थागत भएन भने युवाहरू फाट्छन् अनि त्यसपछि गएर चाहिँ आफ्नो आफ्नो विचार आफ्नो ठाउँमा हुन्छ र अलिकति मूल काम हुनुपर्ने काम हुँदैन भनेर चाहिँ हामी संस्थागत हुन खोजेको हो. गाउँमा आकस्मिक आइपर्ने बाढी पहिरोमा परेका अलिकति समस्या परेका मान्छेलाई उठाउने त्यसपछि अपाङ्ग वृद्ध भएका मान्छेलाई सहायता दिने आवश्यक परेमा र यहाँको गाउँले र वडाले चाहिँ गरेको कामलाई चाहिँ सपोर्ट गर्ने र यहाँको चाहिँ अब जस्तै अब झगडा त्यसपछि गएर बाल विवाह अनि बहुविवाह आदि कुरालाई चाहिँ नियन्त्रण गर्ने त्यो भन्ने राम्रो हेतुले चाहिँ हामीले चाहिँ मराङको ठुलो गाउँ बस्ने श्री तेजिन्दमा जुगजेलीको अध्यक्षतामा हामीले चाहिँ क्लब गठन गरेका हौँ र त्यतिखेर क्लबको सचिव म थिएँ अनि कोषाध्यक्ष हाम्रो साबिक मराङ सात हाम्बाङका बहेन्द्र दाई हुनुहुन्थ्यो बहेन्द्र पाइजा र उपाध्यक्षमा उहाँ चाहिँ मैले सम्झाउन चाहन्छु मामा हुनुहुन्थ्यो स्वर्गीय बिरबहादुर जुगजेली उहाँ चाहिँ अफगानिस्तान गएर बित्नुभयो लगायत अन्य सदस्य साथीहरू भएर हामी सङ्गठनिक भयो. बालकृष्ण शर्मा सरलाई पनि सम्झिनुहुन्छु उहाँ चाहिँ पहिलाको पर हुनुहुन्थ्यो र उहाँको पालामा चाहिँ तलब बेसी मन्त्रा बेनीको गलेश्वरको नाताले चाहिँ हामीले चाहिँ यही मङ्सिर महिनाको बाला चतुर्दशीको उपलक्ष्यमा चाहिँ मेला लगाउँदै आएको छ लगभग 50 सालदेखि अहिले लगभग 20-25 वर्ष भयो र संस्था भएको चाहिँ तलब बेसी सरेको पनि 6-7 वर्षपछि देखिन्छ केही 57 नभनेपछि 6-7 वर्षपछि र अध्यक्षहरूमा चाहिँ धेरैजनाले चाहिँ यहाँ गुजारा गर्नुभएको छ न कि यो समस्या युवा बेरोजगार पनि हो र उहाँहरू चाहिँ रोजगारी सिलसिलामा विदेश जाने क्रममा छुट्दै गयो. सुरुको अध्यक्ष तेजिन्दमान जुगजाली त्यसपछि लेन्जलाटको मालिक हुनुहुन्छ हाम्रो लेलबहादुर पुन सर उहाँ पनि अध्यक्ष हुनुभएको छ. त्यसै गरी तेस्रो नम्बरमा ज्ञानबहादुर गर्बुजा अनि चौथो अध्यक्ष चाहिँ हाम्रो जगबहादुर गर्बुजा अनि यसै गरेर चाहिँ 5औँमा रेशम जुगजाली अनि 6औँमा हिराप्रकाश जुगजाली अहिले उहाँ कोरिया हुनुहुन्छ र 7औँमा कमल केसी हुनुहुन्छ र अहिले 8औँमा फेरि अहिले निवर्तमानमा चाहिँ जगबहादुर गर्बुजा हुनुभएको छ. 63 साल जैतेको 2 या 3 गते ठुलो हिमपात भएको थियो त्यतिखेर चाहिँ उहाँ चाहिँ फेरि हाम्रो रेशम जुगजाली चाहिँ विदेश गएपछि उहाँ हिराप्रकाश जुगजाली अध्यक्ष भइसकेपछि उहाँको पालोमा यहाँ चाहिँ लथालिङ्गै भएको थियो हिउँले डाला भाँचेर दाउरा लखपा नै त्यहाँबाट शुल्क लिने काम पनि हिराप्रकाश जुगजालीको पालामा भएको र 64 सालमा भैलो लगभग बेसीदेखि बुलो बुलोदेखि मराङसम्म चाहिँ सबै चाहिँ भैलो खेल्ने हिराप्रकाश जुगजालीको नेतृत्वमा भएको थियो.
त्यतिखेर हामीले लगभग 64-65 उठाइएको थियो। त्यतिखेर चाहिँ लगभग हामी यो जनविकास माभि चाहिँ अरू अरू गाउँमा भैलो खेल्न जानुपर्ने भएको हुँदा र उहाँहरूले एउटा ऐचो पैचो लगाउनु फर्काउनुको पिँढीले चाहिँ भैलो खेल्न आउनु भएको थियो। 65 सालमा उपाध्यक्ष चाहिँ हाम्रो खड्ग केसी हुनुहुन्थ्यो, अहिले अमेरिकामा हुनुहुन्छ उहाँ पुसाजी, र उहाँको नेतृत्वमा चाहिँ बर्खा असल साउनमा तल ठुलो खोला र सानो खोलामा पुलको खट्टाहरू अलिकति बिग्रेका, अनि त्यसपछि गएर चाहिँ कुहिएका थिए, अनि मान्छे आवत जावत गर्नलाई बडा कठिन थियो। त्यतिखेर क्लबको नेतृत्वमा हामी माफलातिर चिलाउनेको काट्नु पठाइयो र त्यहाँ फट्टा बिछाउने काम पनि क्लबले गर्यो र लगानी पनि क्लबले गरेको। त्यो फट्टा चाहिँ माफलादेखि बेसीसम्म लाने काम चाहिँ वारिपारीको झाराले चाहिँ गरेको। फेरि यो द्वन्द्वकालमा फेरि 57 सालको विधानहरू अथवा सबै बेनीको आक्रमणको बेला अफिसमा भएको कागजात सबै जलेको कारणले गर्दाखेरि फेरि क्लबलाई फेरि पुनर्गठन गरेको पाइन्छ 69 सालमा। र 69 साल भन्नाले दुई तिन कुराले म सम्झिन चाहन्छु। एउटा मेला सरेको, तल बेसी लागेको मेला चाहिँ माथि खक्सी सर्यो, र अर्को कुरा चाहिँ 69 सालमा हामीले खरिस लोकगायक खरघर ओर्जा अङ्कललाई पनि हामीले त्यतिखेर बोलाएको थियौँ। र लगभग मैले भन्दाखेरि लगभग 57 सालदेखि 71 सालसम्ममा एक वर्ष जति तेजेन्द्रमान पुनले गर्नुभयो सचिव, र बाँकी पुरा टाइम चाहिँ मैले गरेको छु। कि अट्टाको साथसाथमा हामीले लक्ष्मण उपाध्याय जो चाहिँ पहिलाको खक्सी बस्ने अहिले बेसी भन्नुहुन्छ उहाँको खेतलाई हामीले चाहिँ अथवा बारीलाई 3.5 लाखमा हामीले मोलेको थियौँ, जहाँ चाहिँ मजबुत तरिकाले केटाकेटी भलिबल खेल्ने बास्केट खेल्ने ग्राउन्ड छ। लगभग मराङ भूगोलमा विषमता र अलिकति नमिलेको भएकोले एउटा वैचारिक हिसाबमा एकरूपता देखिन्छ विगत वर्षदेखि, त्यो कारणले गर्दा नै हामीले बेसीमा मेला लगाइन्थ्यो। वारिपारी बुलक कल्याणीको सन्दर्भ पर्ने भएर हामीले बेसीमा मेला लगाइन्थ्यो होइन। अहिले चाहिँ अलिकति समय पास हुँदै जाने बेला अलिकति चेतना पनि बढ्दै जाने भयो, त्यो कारणले गर्दाखेरि अहिले प्रगति युवाकलब भनेर छुट्टी हाम्रो चक्रबहादुर पुन सरको अध्यक्षतामा प्रगति युवा क्लब चाहिँ छुट्टी छ, र त्यहाँभित्रमा कल्याणीले पनि पञ्चे बाजालाई साइनो बनाएर आफ्नै तरफ र आफ्नै हैसियतले आफ्नै स्थानलाई मजबुत गर्छु, आफ्नै टोलेरेन्स मजबुत गर्छु भनेर उहाँहरू चाहिँ पञ्चे बाजालाई समेटेर अगाडि बढ्नु भएको छ। कल्याणीमा पनि लगभग अब युवाकै नेतृत्वमा आमासँग भन्न म बनेको छु 18-19 लाखको लगानीमा, र भावी योजनाको लागि चाहिँ हिजो 69 सालमा ल्याएको जुन खक्सीमा क्लब मैदान लगभग भलिबल खेल्ने र बास्केट खेल्ने त मजबुत देखिन्छ, र त्यसलाई विस्तार गरेर चाहिँ अब डोजर पनि लगभग बेसी आइपुगेको छ, त्यो जोर आइपुग्यो भने आइस्रोत जोडेर वारिपारी खोल्सालाई जोडेर फुटबल गराउने चाहिँ योजना रहेको छ, र जुन त्यो सामुदायिक भवन निर्माण गरिसकेपछि अनेक कार्यक्रमहरू उल्टो सुल्टो काम गर्ने कुराहरू लगभग सामुदायिक भवनमा गर्ने होइन, आमासँगले पनि त्यही गर्न सक्छन्, र अर्को कुरा चाहिँ पुर्खौली संस्कृतिहरूलाई जोगाउनेमा पनि युवाले महत्त्वपूर्ण भूमिका खेलेको छ, र यहाँका चाहिँ वृद्ध बुवाहरूले पनि र बाजेहरूले अब युवाले चाहिँ गर्नुपर्छ भन्नुभएको छ, र त्यसलाई आत्मसात गरेर युवाले त्यसलाई उजागर गर्नमा पनि अघि लाग्ने भएको छ। र धेरै कुराहरू मैले भन्नु पनि बिर्सेको होला, गल्ती भएको कुरालाई अब आउने भावी युवा साथीहरूले यसलाई सुधार गर्दै जानुहुनेछ, र उजेलमा कुरा परेको कुरालाई चाहिँ प्रकाशमा ल्याउनुहुनेछ भन्दै म चाहिँ बिदा चाहन्छु। हवस्। पानी रहे रोधी घर में आए
भेटेशालीलाई जीवन साथी खोज्दै थिए मैले सैपालीलाई रोधी घरमा आए पुग्दा भेटेशालीलाई रोधी घरमा आए पुग्दा भेटेशालीलाई so much
थियो साली जू भेटियो चौतारी Oh, my God.